नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नारा दिएको छ। प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्नुभएको छ, जसले आम नागरिकमा आशा जगाएको थियो। तर त्यो अनुसारको काम भएन भन्ने गुनासो चौतर्फी सुन्न पाइन्छ। अहिले जनताको घर दैलोमा सरकार पुगेको छ र केन्द्रीकृत भ्रष्टाचारको सञ्जाल विकेन्द्रीकृत भएका गुनासाहरू आइरहेका छन्। हामी कहाँ किन यति धेरै भ्रष्टाचार हुन्छ? भ्रष्टाचार हुनुको कारण के हो? हामी के गरिब भएकाले बढी भ्रष्टाचार भएको हो वा भ्रष्टाचारीहरू बढी भएकाले हामी गरिब भएका हौँ? कानुन कमजोर भएर भ्रष्टाचार बढेको त होइन। कार्यक्रम समय सन्दर्भमा आज हामी सरकारको सुशासन कहाँ चुक्यो भनेर कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष श्री श्रीहरि अर्याल। सरकारमा रहेका र सरकारी काममा रहेका मन्त्रीहरू सरकारी कर्मचारीहरूको काम गराएको तरिका के छ भन्ने विषयमा कुराकानी गर्नको लागि म यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। प्रधानमन्त्रीले सुरुमा भन्ने गरे जस्तो सरकारको सुशासन, म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने जस्ता कामहरू व्यवहार त अहिले कस्तो देख्नुहुन्छ? अब अहिले सरकार झन्डै 2/3 बहुमतमा टेकेको यो सरकार हो। जनताले नेपाल कम्युनिस्ट पार्टीलाई व्यापक जनसमर्थन गरेर सत्तामा पुर्याए। जुन किसिमको उत्साह र उमङ्गका साथ जनताले मत हालेका थिए, त्यो मतलाई जनताको मन परिवर्तन गर्ने, सुशासन दिने बाटोतर्फ सरकार लागेन। कतातिर लाग्यो भने त्यो झन् उल्टो बाटोतिर लाग्यो। अब अहिले त कस्तो देखिसिया छ भने जनता एकातिर छन्, सरकार अर्कै टापुमा छ। सरकार अर्कै टापुमा छ। मैले यो किन भनिरहेको छु भने यो सरकार गठन भएपछि 5-7 महिना मैले चाहिँ बोल्दा पनि यो सरकारको विपक्षमा भ्रष्टाचारको विषयमा बोल्दा पनि बोलिनँ। किनभने अहिले तपाईँले भन्नुभयो जस्तै प्रधानमन्त्रीजीले के भन्नु भने म पनि भ्रष्टाचार गर्दिनँ, म अरूलाई गर्न दिन्न। हो, यो प्रधानमन्त्रीको त सन्तान पनि छैनन्, केही पनि। किन भ्रष्टाचार गर्नु पर्यो त यिनले? किन भ्रष्टाचारलाई चाहिँ यिनले चाहिँ के छ भनेदेखि गराउनु पर्यो होला त भन्ने कुरा आयो। अनि म सोध्दै गएँ, के सोचेँ भने त्यो भ्रष्टाचारका कुराहरू त पटापट निस्किन थाले। एकपछि अर्को भ्रष्टाचार नाम लिएर साध्य छैन। कतिको नाम लिने, त्यस कारणले नाम लिएर समय बर्बाद गर्दिन। त अब अनि त्यो भ्रष्टाचार भयो भन्ने कुरा प्रत्यक्ष प्रधानमन्त्रीले भ्रष्टाचार गरेको छन् कि छैनन् म भन्दिनँ। तर उनी निकटका अथवा उनका मन्त्री परिषदका अथवा उनको प्रशासन अन्तर्गतमा त व्यापक रूपमा भ्रष्टाचार भयो। ओहो, अब त प्रधानमन्त्रीले कार्यकारी अधिकार सहितको प्रधानमन्त्री हो, सुशासन मुलुकलाई दिने, भ्रष्टाचार नियन्त्रण गर्ने त प्रमुख जिम्मेवारी उनी हो। यिनले त अब केही गर्लान्, अब त केही गर्लान् भ्रष्टाचार नियन्त्रण गर्नुको सम्बन्धमा भनेर अझ फेरि वेट गरियो। उल्टो त्यसको केही समयपछि त भ्रष्टाचार गर्नेहरूलाई उनले संरक्षण गर्न थाले। भ्रष्टाचार म पनि गर्दिनँ, अर्कोलाई पनि गर्न दिन्न भन्ने कुरो त त्यहाँनिर गएर त्यो चाहिँ खालि उहाँको चाहिँ बोल्ने, उहाँको एउटा भाषणमा एउटा बोल्ने चाहिँ वक्तव्यबाजी मात्र रहेछ। यथार्थमा त उहाँले गर्नुभएको रहन्छ। उहाँले भ्रष्टाचार नियन्त्रण गर्ने काम गर्नु भएन। भनेको तपाईँले भने जस्तो अब उहाँका छोराछोरी थिएनन्, निसन्तान हुनुहुन्थ्यो, उहाँलाई धेरै लोभ लालच थिएन, त्यसकारण चाहिँ भ्रष्टाचार हुन्न र गर्दिन र गर्न दिन्न भन्ने सुरुवाती जुन कुराहरू थियो त्यो पछिल्लो समय अहिलेसम्म आउँदाखेरि त्यो व्यवहारमा त्यो देख्न पाइएन। व्यवहारमा देख्न पाइएन। उहाँले आजसम्म भ्रष्टाचार भयो भन्ने कुरा त आम रूपमा मान्छेले बुझ्ने कुरा के हो भने सरकारमा व्यापक भ्रष्टाचार छ भन्ने कुरा त जनताको आम बुझाइ छ। त्यो सरकारले पनि बुझेको छ कि त्यो बुझेर पनि बुझपचारेको छ? होइन, के लाग्छ? बुझपचारेको मात्रै होइन, संरक्षण गरिरहेको छ। आफ्ना निकटतम मानिसहरूलाई अनेकन किसिमका ठेक्का पट्टा आदि इत्यादि सबै कुरा दिने र तिनलाई चाहिँ तपाईँको चाहिँ विरोध भयो भने प्रधानमन्त्री अझ उल्टो बम गर्ने। उहाँले त अब जस्तै भन्नु न, तपाईँको अहिले कोभिडको कुरो छ,
स्वास्थ्य मन्त्रालय अन्तर्गत व्यापक भ्रष्टाचार भयो भन्ने कुरो बाहिर आइराखेको छ। लकडाउन गरेको पनि 15-20-25 दिनसम्म त जनताले अब जब विरोधीले पनि के भन्न थाल्यो भने अब कुनै उपाय छैन कि अब हामी सरकार परिवर्तन पनि गर्न सक्दैनौँ, त्यसकारण यो प्रधानमन्त्रीले जे जस्तो गर्छ कदम चाल्छ यो चाहिँ कोरोना रोकथामका लागि त्यसमा समर्थन गर्नुपर्छ भनेर भने अवस्थामा ओम्नी आयो। अब ओम्नीले गरेको भ्रष्टाचारका सम्बन्धमा प्रधानमन्त्रीले कसरी तपाईँको चाहिँ के छ भने त्यसको प्रतिरक्षा गर्न हो। अब अहिले त तपाईँको त्यो फाइल अब लेखा समितिले हेरेर लागेको छ भन्ने समाचारहरू आइराखेका छन् है। अब त्यो अवस्थामा यो देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने पनि एउटा संविधानले व्यवस्था गरेको संस्था छ। त्यो टुलु हेरेर बस्छ त्यो है। टुलु हेरेर एकातिर जनताको चाहिँ के चाहिँ अभिमत आइराखेको छ भने अख्तियार दुरुपयोग अनुसन्धान भनेको सरकारको छाया संस्था भयो भनेर एकातिर आइराखेको छ भने उसको व्यवहारले पनि त्यो हस्तक्षेपकारी भूमिका निर्वाह नगरेको मौकामा नगरेका कारणबाट त्यो त हो रहेछ, यो त सरकारकै चाहिँ यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारकै चाहिँ छाया चाहिँ संस्था रहेछ भन्ने कुरा मान्छेले बुझ्न थाले। हेर्नुहोस् अब मैले आउँदैछु। अब यो अवस्था यदि हुन्छ र यही प्रवृत्तिलाई यही प्रवृत्ति दोहोरिरहन्छ भने अनि तपाईँले अहिले भने जस्तो सुशासनको प्रत्याभूति जनताले कसरी पाउन सक्छ र जनता कसरी यो सरकारले अब त केही न केही जनताको लागि जनताको हित गर्ने काम गर्छ भनेर अब जनताले विश्वास गरे कसरी? अब विश्वास गर्ने नगरौँ, 2/3 छ झन्डै त्यो जनताले त प्रधानमन्त्रीलाई हटाउन सक्दैन। हटाउन सक्ने कसले हो भन्दाखेरि संसदले हो। संसदले मा भन्दा पनि उसकै कम्युनिस्ट पार्टीभित्र हो। उसकै कम्युनिस्ट पार्टीभित्र तपाईँको चाहिँ यत्रो अन्तर्द्वन्द्व छ, राजनीतिक अन्तर्द्वन्द्व छ कि कुरा गरी साध्य छैन। त्यसको मौका प्रधानमन्त्रीले उठाइरहनु भएको छ। एक दोस्रो, सडकमा सामान्यतः मानिस आउन नसक्ने अवस्था छ। सडकमा मान्छे किन जान सक्दैन भने कोभिडको डर छ। त्यो डर भएर आम जनता सडकमा जान सक्ने अवस्था पनि छैन। अख्तियार पनि तपाईँको मुख दर्शक भएर बसिरहेको छ। अब प्रधानमन्त्री चाहिँ के छन् अनेकन 2 घण्टा 3 घण्टाको भाषण संसदमा दिएर तपाईँको चाहिँ बकवास कुराहरू चाहिँ उहाँले चाहिँ गरेर जनतालाई सुनाइरहनु भएको छ। उहाँको भाषण सुनेर जनता फ्रस्ट्रेटेड भइरहेछ। फ्रस्ट्रेटेड भइएको छ जनता अब चाहिँ सडकमा जान पनि सक्दैन। त त्यसले गर्दा तपाईँको अहिलेको जुन सरकार छ, जो सरकारको जो क्रियाकलाप छ, यसले कुन अवस्थामा विस्फोटक स्थितिको चाहिँ निमन्त्रणा गर्ने हो यसको भन्न सकिने अवस्था चाहिँ अहिले छैन। अब हुन त प्रधानमन्त्रीले पछिल्ला हरेक अभिव्यक्तिहरूमा सरकार यो सुशासन काम गर्न सकेन भन्ने आलोचना पचाउन सक्नु भएको छैन। त्यसको उहाँले खरो प्रतिवाद गरिरहनु भएको छ। यसको मतलब उहाँलाई भ्रष्टाचार भएको छ, मैले संरक्षण गरेको छु भन्ने जानकारी नभइकन रिपोर्टिङ गर्नेहरूले बाहिर जे भएको छ त्यो स्पष्ट नदेखाएको नबताएको कारण पनि हुनसक्छ कि? यसो उहाँलाई यो कुरा थाहा नहुने कुरा, जस्तै अहिले म तपाईँलाई अहिले भन्दै थिएँ एउटा कुरा। अब फेरि म स्वास्थ्य मन्त्रालय अन्तर्गत भ्रष्टाचार भयो भन्ने कुरा जुन सार्वजनिक सञ्चार माध्यममा आएका छन् र अहिले त्यसको छानबिन कसलाई गर्न लागिरहेछ? कर्मचारीलाई गर्न लाग्छ। अब स्वास्थ्य मन्त्रालयको नेतृत्व कसले गर्छ? मन्त्रीले गर्छ होइन। मन्त्रीको नेतृत्व, मन्त्रीहरूको मन्त्रीमण्डलको नेतृत्व कसले गर्छ? प्रधानमन्त्रीले गर्छ। अब हामीले यसरी हेर्नु पर्यो। एउटा स्वास्थ्य मन्त्रालयभित्र भ्रष्टाचार भइराखेको छ तर त्यसमा मन्त्रीको कहीँ कतै सही छैन। त्यो सचिव अथवा महानिर्देशकको अधिकारमा रहेछ र उनको सहीबाट त्यो सारा भ्रष्टाचार भएको रहेछ भने त्यस्तो अवस्थामा त्यहाँ मन्त्रीले, स्वास्थ्य मन्त्रीले आफै हस्तक्षेपकारी भूमिका निर्वाह गरेर तिनीहरूमाथि एक्सनमा जानुपर्ने हो कि? हेर्नु, सबभन्दा ठुलो कुरो, किनभने स्वास्थ्य मन्त्रीले त स्वास्थ्य मन्त्रालयको चाहिँ नेतृत्व लिइरहेछ। नेतृत्व लिने भने कि त्यहाँभित्रको सम्पूर्ण जिम्मेवारी को माथि उनले सही कुनै फाइलमा सही गरून् नगरून् त्यसको अर्थ रहँदैन। अर्थ के रहन्छ भने उनले चाहिँ स्वास्थ्य मन्त्रीले
मैले अहिले कोभिडको कुरा भएर मैले स्वास्थ्य मन्त्रीको कुरा हेरिरहेको छु। प्रत्येक मन्त्रालयमा त्यही हो। कुनै पनि मन्त्रालय अन्तर्गत भ्रष्टाचार हुन्छ, कर्मचारीको चाहिँ सही टिप्पणी गरेर उसको अधिकारभित्र क्षेत्रभित्र रहेर काम गरिरहेको छ भने त्यो त सचिवको अधिकार क्षेत्रको कुरा हो, त्यो त डाइरेक्टरको चाहिँ अधिकार क्षेत्रको कुरा हो, त्यहाँ मैले हेर्ने होइन भनेर के मन्त्रीले मिल्छ? उसले त्यो हेर्दैन भने ऊ आफ्नो जिम्मेवारीबाट ऊ च्युत भयो कि भएन भनेको जस्तै। अब सबै मन्त्रीहरूको नेतृत्व कसले गर्छ त भन्दाखेरि प्रधानमन्त्रीले गर्छ। प्रधानमन्त्रीले भने स्वास्थ्य मन्त्रालयको कुनै सचिवले गरे होला कि बिचरा त्यो मन्त्रीले के गरोस् त? यो किसिमको व्यवहार गर्न मिल्छ? किनभने फेरि म भन्छु, प्रधानमन्त्री कार्यकारी प्रमुख भएको भएर र संसदप्रति उत्तरदायी ऊ छ भने उसले प्रत्येक मन्त्री होस् एउटा जसले गरेको भ्रष्टाचारका सम्बन्धमा पनि उसले हिन्स पाउना साथ छानबिन मन्त्रीले गरेन, ठिक छ, मन्त्रीले गरेन भने प्रधानमन्त्रीले त्यहाँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्नु पर्दैन। त्यस कारणले अब यो सबै कुरा मन्त्रीलाई पनि थाहा छ, प्रधानमन्त्रीलाई पनि थाहा छ। किनभने अरबौं अरबको डिल, करोडौं करोडको डिल भएको कुरा एउटा कर्मचारीले आफ्नो स्वविवेकले आफूले निर्णय गर्न सक्छ यो देशमा? साध्नी भन्छ क्या, मैले यस्तो निर्णय गर्न लागेको छु भन्ने कुरा मन्त्रीलाई नभनिकन, मन्त्रीले प्रधानमन्त्रीलाई नभनिकन कहीँ निर्णय हुन्छ है? अब यहाँ चाहिँ के अख्तियारले भोलि हेर्दाखेरि के गर्छ उसले भने उसले सही गरेका छ ती सहीहरूलाई कारकको रूप पार्छ अनि ती राजनीतिक नेतृत्वमा रहेका, मन्त्रालयको नेतृत्वमा रहेको देशको नेतृत्वलाई उन्मुक्ति दिन्छ। भनेको अब भ्रष्टाचार भएको छ र त्यो भ्रष्टाचार हुनुमा तलदेखि माथिसम्मको सेटिङमा भइरहेछ भने त्यो निर्वाध कुरा छ नि। तपाईँले चाहिँ के छ भने त्यत्रो चाहिँ खरिद बिक्री भइरहेछ है, खरिद गर्ने कामहरू भइरहेछ। त्यो चाहिँ नि के त्यो डाइरेक्टरको अधिकार एउटा तपाईँलाई म बताउँछु, काठमाडौँमा सिडिओ छ होइन, यहाँ चाहिँ नि अब लकडाउनमा चाहिँ केही कुरा गर्न पर्यो भने अधिकार त उसको हो बाबा, तर उसले गृहमन्त्रीलाई चाहिँ नपुछिकन उसलाई जानकारी नदिकन त्यो काम गर्छ। उसले कुनै काम सामान्य रेगुलर तपाईँको चाहिँ कर्मचारी सरुवा गर्नुपर्ने कुरो पनि उसले चाहिँ नि त्यो गृह मन्त्रालयको कन्फिडेन्स नलिकन उसले गर्न सक्दैन। काठमाडौँमा एकछिनका लागि कर्फ्यू लाउने अधिकार कसको छ भन्दा सिडिओको हुन्छ। तर त सिडिओले कर्फ्यू लाउने जस्तो कुरो हो देशको गृहमन्त्रीलाई नसोधिकन अनि गृहमन्त्रीले प्रधानमन्त्रीसँग सल्लाह नगरिकन लाग्छ कर्फ्यू, एकछिनका लागि कर्फ्यू लाग्यो भने जस्तै अहिले स्वास्थ्यमा भएको घोटालाका सम्बन्धमा पनि यो मन्त्री प्रधानमन्त्रीलाई थाहा नभइकन तपाईँको चाहिँ डाइरेक्टर सचिवले मात्रै गरे भनेर म जस्तो मान्छेले कसरी पत्याउने? म जस्तो मान्छेले पत्याउने कुनै आधार, कुनै ठाउँ नै छैन है। अब कुन बेलामा चाहिँ अलिकति ठाउँ हुन्थ्यो भन्नुहुन्छ भनेदेखि त्यो मन्त्री अथवा प्रधानमन्त्रीले प्रत्यक्ष त्यो कुराको सुइँको पाउना साथ हस्तक्षेपकारी भूमिका गरेर ल यो सचिव के भएको, यो ल डाइरेक्टर के भयो, तपाईँलाई किन यति दिनभित्रको स्पष्टीकरण तिमीलाई किन नसोध्ने, तिमीलाई सेवाबाट किन नहटाउने भन्ने किसिमबाट ती चाहिँ मन्त्री प्रधानमन्त्रीले सरकारले हस्तक्षेपकारी भूमिका निर्वाह गरेको भए अब त्यहाँ चाहिँ यिनीहरूको संलग्नता छैन भन्ने हुन्थ्यो होइन। अब एकातिर त्यो छ, अर्कोतिर फेरि म भन्छु यो जनताप्रति कहीँ कतै उत्तरदायित्व निर्वाह गर्न नपर्ने संस्थाहरू छन् हाम्रो संविधानमा। त्यो भनेको न्याय परिषद, त्यो भनेको संवैधानिक परिषद, त्यो भनेको चाहिँ यो अख्तियार दुरुपयोग आयोग, यिनीहरूको जिम्मेवारी कहाँ छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको के हो भने त्यसले गर्ने काम पुलिसले गर्ने काम गर्ने हो। जस्तै किन मैले पुलिसले काम गर्ने जस्तो चाहिँ संस्था हो कि मैले उसलाई डिग्रेड गर्न खोज्या होइन। अपराध भएको छ भने त्यसलाई अनुसन्धान जसरी ज्यान मुद्दामा, चोरी मुद्दामा प्रहरी गर्छ, भ्रष्टाचार सम्बन्धी मुद्दामा विषयमा अनुसन्धान गर्ने काम अख्तियारको भने उयो पुलिसको काम त हो नि, गर्छ। अब त्यो संस्थालाई हामीले के गरेका छौँ भने संवैधानिक बनाएर राखेका छौँ, संवैधानिक राखेका छौँ। अब त्यो संस्थामा कस्ता मान्छे हुन्छन् भन्दाखेरि प्राय राजनीतिक त्यो चाहिँ कर्मचारी तन्त्रबाट आएका र सारा पोलिटिसियनहरूको नस थाहा पाएका र सरकारले पनि त्यसको बारेमा यो यतिसम्मलाई हामीले नियुक्ति गऱ्यौँ भनेदेखि त्यसले हामीले भनेको टेर छ, हाम्रो अदबमा बस्छ
भन्ने खालको मान्छेलाई प्राविधिक रूपमा तपाईँको चाहिँ नि संवैधानिक परिषदले प्राविधिक रूपमा भन्छु, किनभने तपाईँले चाहिँ सुन्नु होला, अहिले नाम प्रसङ्ग नभनौँ, आजकै दिनमा सचिवले नियुक्ति गर्छ, संवैधानिक परिषद आजै बस्छ र आजै उसको चाहिँ नि संवैधानिक निकायमा नियुक्ति हुन्छ। हेर्नुहोस् है, अब त्यो मान्छेका बारेमा सारा चाहिँ जनमत के छ कसो छ भन्ने कुरा आम रूपमा चर्चा परिचर्चा हुन नपाउँदै उसले नियुक्ति पाइसकेका हुन्छ। हाम्रो नियुक्ति गर्ने कुरा देखाउने दाँत एउटा छ संवैधानिक परिषद। जस्तै एउटा भन्नुहोस् न, अहिले विभिन्न ठाउँमा पदाधिकारी ठुला ठुला पदाधिकारी नियुक्त गरेर सर्च कमिटी भन्छन् नि, सर्च कमिटी भनेर चाहिँ त्यो सर्च कमिटीले के सर्च गर्नु, त्यो प्रधानमन्त्रीको सरकारको के दृष्टिकोण र धारणा रहेछ त्यो चाहिँ नि सर्च गर्छ त्यो सर्च कमिटीले। मैले भनेको कुरा बुझ्नु होइन, त्यसले त्यो सर्च चाहिँ पक्कै गर्छ, तर उम्मेदवारको उपयुक्तताको बारेमा त्यसले कति सर्च गर्छ? होइन, मैले यो कुरा किन भन्दा हुन्छु नि, हामीले सुशासन स्थापना गर्ने नाममा हामीले संविधानलाई मोहरा बनाएर प्रशासनमा राजनीतिक हस्त चाहिँ यसरी गरेका छौँ कि त्यो त्यसरी नियुक्ति भएका मान्छेले त्यस कारणले गर्दा सरकारले गरेको गलतभन्दा गलत कामको लागि नै हामीलाई ठहराउन सक्दैन। भनेको अब यो सरकारबाट सुशासनको अपेक्षा गर्ने ठाउँ रहेन। अब त तपाईँको चाहिँ म त भन्छु 99.9 अब यो सरकार जनस्तरबाट पोलिटिकल चाहिँ हुन्छ नि त्यो वैधता, संवैधानिक वैधता छ, झन्डै 2/3 चाहिँ सरकार छ, संविधान देखाएर भएन, तर जनताको मनमनमा यो सरकारप्रति यति तपाईँको चाहिँ के छ भनेदेखि त्यो वितृष्णा उत्पन्न भइसकेको छ। के कारणले त्यस्तो भयो यो सरकार? डेलिभरी नै गर्न सकेन सरकारले। सरकार हुँ हामी, म सरकार हुँ र म सम्पूर्ण नेपालीको अभिभावकत्व म ग्रहण गर्छु। यही अवस्था अप्ठ्यारो परेको बेलामा झन् मेरो जिम्मेवारी झन् बढेको छ। म अत्यन्त म भने मतलब सरकार असाध्यै गम्भीर हुनुपर्छ, सचेत हुनुपर्छ। यही बेलामा हो हामीले काम देखाउने र त्यो काम गरेर अनि जनतामा को चाहिँ भित्र छिया भएको मुटुमा मलम लगाइदिने काम त यो हाम्रो यो सरकारले गर्नुपर्छ भनेर त्यो अभिभावकत्व सरकारले लिन सकेको भए आश गर्ने ठाउँ हुन्थ्यो। प्रधानमन्त्रीलाई म सधैँ भन्ने गर्छु, हेर्नुहोस्, प्रधानमन्त्री भनेको देशलाई जनतालाई दुःख परेको बेलामा जनतालाई चाहिँ के उत्साहित गर्ने, प्रोत्साहित गर्ने, ढाडस दिने होइन। यो विश्वव्यापी महामारी हो, नेपालमा चाहिँ यो मात्रै आएको होइन। हाम्रो चाहिँ के छ भने यो चाहिँ अब अनेकन किसिमबाट इन्डिया चाइना जहाँबाट यसरी यो आयो। अब यो आएको कुरालाई हामीले अब रोक्न सक्दैनौँ। यसलाई नियन्त्रण गर्न चाहिँ पर्छ। त्यसको लागि जनताहरू सबैको सहयोग म खोज्छु, सबैको सहयोग चाहिन्छ। जनताले सहयोग नगरे सरकार कसरी चल्छ होइन? त्यसकारणले यहाँहरूले धैर्य पनि गर्नु पर्यो, सरकारले भने मानि पनि दिनु पर्यो होइन? मानि पनि दिनु। सरकारको क्षमता अत्यन्त कमजोर छ त सबै जनतालाई थाहा छँदैछ। अहिले विश्वव्यापी चाहिँ कोरोना चाहिँ सङ्क्रमण भएको भएर माल सामान पनि भनेको ठाउँबाट भने जसरी ल्याउन सकिराखिया छैन। यो हाम्रो कमजोरी भन्नुहोस् जे भन्नुहोस् होइन, तर हाम्रो हर किसिमको प्रयास छ। त्यसकारणले जति दुःख भयो नातिनुहोस्, एउटा नम्र विनयी भावमा है। अहिले अनेकन सामाजिक आफैलाई चित्त दुख्छ, मेरो प्रधानमन्त्रीलाई यस्तो किन जोकर बनाएको होला। म त्यस्तो जोकर प्रधानमन्त्री हो भने त्यो देशको चाहिँ म नागरिकको मेरो चाहिँ मोरल कसरी हाई हुन्छ भनेर मलाई त्यो भन्नु न, बेसारकै कुरा गरोस् न। हाँसु आयो भने तातो भने उडाइदिने, प्रधानमन्त्रीले बोल्ने भाषा हो। अब त्यो त्यस्ताको टिकटक पनि अहिले भन्नुहोस् न, सामाजिक सञ्जालमा टिकटक भन्नुहोस् अथवा तपाईँको अरूमा यसरी मैले सुशासनको कुरा गर्नु भने जनतालाई ढाडस दिने कुरा मैले उहाँले त्यस किसिमबाट जनताको मन जित्ने किसिमको भाषाहरू बोझेर आपतमा परेका जनतालाई मलमपट्टि गरिदिने काम त्यो चाहिँ नि कोरोना रोक्नका लागि औषधिले मात्रै बोली वचन व्यवहारले गर्नु पर्थ्यो क्या। त्यो गर्नु उहाँले सक्नु भयो, त्यो गर्न पनि सक्नु भएन। एकरो ढिपीमा एक दिन 3 घन्टा बोल्नुहुन्छ, उहाँले बोलेको 2 घन्टा बोल्नुहुन्छ। मैले सुने हेर्नुहोस्, अब संसदमा अस्ति बोल्नु भयो,
त्यो सांसदहरूलाई यति गाह्रो भयो रे, यति त्यो सुनेर बस्नलाई नि, यति गाह्रो भयो रे प्रधानमन्त्रीको भाषण नसुनु। अब त्यसकै लागि राज्यले पे गरेर चाहिँ पैसा दिएर चाहिँ जनताले चुनेर राज्यले पैसा दिएर तिनीहरूलाई त्यहाँ सांसद बनाएको छ। सुनिसक्नु छैन र प्रधानमन्त्रीले त छोटो मिठो रसिलो नम्र भावमा पो बोल्ने हो त। हामीले सिकाउने होइन प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले हामीलाई सिकाउने हो। प्रधानमन्त्रीले हामीलाई के छ भने समय सापेक्ष रूपमा हाम्रो आत्मबल, जनताको आत्मबल बढाउने गरेर सिकाउनु पर्ने हो। मैले यो कुन कन्टेक्स्टमा भनेको छु भने कि अब उहाँबाट चाहिँ चल्दैन त, यस्तै आशय प्रश्न गर्नुभएको थियो नि तपाईँले। त्यही भएर मैले भने उनीहरूले अब यो जनताबाट यसरी जनतालाई डिमोरलाइज गरिसकेपछि त्यो जनतालाई फेरि साथ लिएर चाहिँ फेरि प्रधानमन्त्रीले चाहिँ आत्मबल अब कसरी जनताको आत्मबल बढ्यो भने प्रधानमन्त्रीको आत्मबल झन् बढ्ने हो। प्रधानमन्त्रीले आत्मबल बढाउनका लागि हर किसिमको प्रयास गर्नु भने जनताको पनि आत्मबल बढ्ने हो। त भिसिएस सर्कल भन्छ नि। अब त्यस्तो अवस्थामा प्रधानमन्त्री त तपाईँको के छ भनेदेखि यस्तो हुनुभयो कि मलाई आफ्नो प्रधानमन्त्रीलाई जोकर बनाएर देख्दा साह्रै चित्त दुख्छ। चित्त किन दुख्छ भने कि मेरो देशको प्रधानमन्त्री यति हल्का छ भन्ने कुरा मैले फिल गर्दाखेरि मलाई रमाइलो त लाग्दैन नि। अहिले मैले यति कुरा बोल्दा नि मैले मेरो प्रधानमन्त्रीको यस्तो किसिमको कुरा बोल्न नपाएको हुन्थ्यो, बोल्न नपरेको भए हुन्थ्यो होइन भन्ने किसिमको छ। त्यस कारणले मैले भन्नु खोजेँ कि अब यो निल्नु पनि नसक्ने, उकल्न पनि नसक्ने अवस्था तातो पुडालु जस्तो भयो सरकारले। तपाईँले अघि विस्फोट हुन्छ भन्नुभएको थियो नि, त्यो के भन्नु? विस्फोट भने होइन, तपाईँलाई एउटा सुन्नुहोस्, नजानिदो गरेर अस्ति असङ्गठित समूहले सरकारको विरोध कसरी गरे त्यो साङ्केतिक हो। त्यो साङ्केत मैले त त्यसको सबै हेरेँ। मैले त्यो कसरी स्टार्ट भएछ भन्ने कुरा पनि मैले बाहिर मिडियामा आए अनुसार मैले पढेँ। मानिसहरू 20 देखि 35 वर्षका छन्, कुनै राजनीतिक नेताहरूले नेतृत्व गरेको छैन, राजनीतिक दलमा आबद्ध छैनन्। अब कुनै दलमा आबद्ध होलान् तर ऊ व्यक्तिगत रूपमा त्यहाँ आएको छ। कुनै पार्टीले पनि निर्णय गरेर कसैलाई पठाएको पनि छैन, केही पनि छैन। त्यहाँ त्यो नेतृत्व गरेर कसैलाई पठायो त 35 वर्षभन्दा मुनिका, किनभने त 50 वर्षका मान्छे युवा नेता हुन्छ यहाँ है होइन। त्यहाँ त उमेर समूह नै हेर्न 20 देखि 35 वर्षका छन् भन्ने कुरा त आम रूपमा आयो नि त। त्यो भित्र केटाकेटीहरूको त्यो चाहिँ नि तपाईँको मुकुस भएको जो भावना भोलि उर्लियो भने थेग्न सक्छ सरकारले। अब त्यसमाथि हेर्नुहोस्, अब समस्या म एउटा कुरा जोड्नै पर्छ। यत्रो कोरोनाको महामारी छ, उतातिर भ्रष्टाचारको महामारी पनि त्यत्तिकै चाहिँ महारोग पनि त्यत्तिकै तपाईँको सलबलाइरहेछ। अब हेर्नुहोस्, अब मनसुन सुरु करिब भइसक्यो। अब पहाडमा पहिरो जाने आपत्ति, अब पहिरो जाने, बाढी आउने, अब कसरी यो सरकारले रक्षा गर्न सक्छ जनताको? लगभग ध्यान तपाईँको कति ठाउँतिर दिनुपर्ने अवस्थामा पनि सरकार आफ्नो जिम्मेवारीबाट पञ्चाएर सेनालाई चाहिँ के छ नि प्रोक्युरमेन्ट गरेर दिन्छ। हेर्नुहोस् है, अनि के गराउँछ भने सेनाले गरेको काम पनि चाहिँ त्यो अनियमित भयो भन्छ। अब बाबा हामीले अब विश्वास गर्ने ठाउँ कहाँ रह्यो? राष्ट्रपतिमाथि विश्वास गरौँ, उनसँग कार्यकारी अधिकार छैन, उनमा कार्यकारी प्रधानमन्त्री छैन। यस्ता स्वास्थ्य मन्त्रालय सिभिल गभर्मेन्टले तपाईँको काम पाएसम्म भ्याएसम्म विवादमा परिन्छ कि भनेर सेनालाई सुम्पन्छ, जिम्मेवारीबाट टाढा रहन्छ। फेरि सेनालाई दिन्छ र सेनाले पनि कानुन कति गऱ्यो कति गरेन म त्यतातिर जान्न। तर अब त्यो काममा जाँदा सेना पनि बदनाम हुन्छ र सेनाले के भन्छ, अब हामी सरकारले दिएका यस्ता काम गर्दैनौँ भन्छ। त्यो सेनाले सरकारले दिएको काम यस्तो गर्दिन भन्ने अवस्था आँट सेनामा आउने जुन कुरो आयो नि त्यो त राम्रो कुरा होइन नि। यसरी मैले तपाईँले यो कुरा मैले भन्न सुशासनको सेरोफेरोमा कुरा गर्दा यी कुराहरू आउँछन् क्या। त्यसले गर्दा सुशासनमा कुशासन भएर गइरहेछ। भ्रष्टाचार चाहिँ नि यही आपद विपदकै अवस्थामा ढाकढुक गरेर आफ्नो व्यवस्था गरिहाल्नुपर्छ भन्नेमा सरकार छ। हेर्नुहोस् है, अब यो किन यस्तो सरकार हुन्छ त भन्नुहुन्छ भने एउटा कुरा भन्नुहोस्, यो सबै भोलिका चुनावलाई पैसा कसरी समेट्ने र भोलि पर्दा सांसदहरूले धोका दिन थाल्यो भने तिनलाई कसरी त्यो पैसा दिएर आफ्नो ठिक ठाउँमा राख्ने भन्ने कामका लागि राजनीतिमा पैसा चाहिँदो रहेछ। त्यस कारणले प्रधानमन्त्रीको सन्तान नभएर उहाँका सन्तान त कति रहेछन्।
अनि सन्तानले कुनै छोरा भनेर सांसदले तपाईँको चाहिँ आपत पर्ने भयो ती छोरालाई पनि घुस खुवाएर तपाईँको चाहिँ के चाहिँ आफ्नो फोल्डमा राख्नु परेन त। त्यस कारणले हामीले भन्नु अब यसले गर्दा के हुन्छ भने सिस्टममाथि आघात पर्न सक्छ। जनआक्रोश बढ्यो भने यो सिस्टममाथि आघात पार्ने कामसम्मका कुराहरू यो सरकारले गरिरहेको छ। तपाईँले हुन त अघि नै यो अख्तियारको काममाथि प्रश्न उठाइहाल्नुभयो, यो राजनीतिक दलको छायामा पर्यो भनेर भन्नुभयो। तर यही बिचमा यो लकडाउनका बिचमा पनि अख्तियारमा लगभग 200वटा उजुरी परेका छन्। भनेको त्यो कस्ता छन् भन्ने सामान्य शिक्षक, प्रहरी, सामान्य न्यून स्तरका तल्लो तहका कर्मचारीले केही हजार घुस खाएको, त्यो घुस खानु राम्रो भन्न खोजे त होइन। त्यस्तामा मुद्दा चलाउन सक्रिय रहने यो अरबौँको चलखेल हुँदा त्यस्ता आलोचनाहरू सडकमा पोखिँदासम्म पनि रहस्यमय तरिकाले यो अख्तियार मौन रहन्छ भन्ने त्यसबाट के बुझ्नु? हेर्नुहोस्, पञ्चायतमा एउटा विशेष प्रहरी विभाग भन्ने थियो, बुझ्नुभयो नि? त्यसले यस्तै यस्तै खालका मुद्दा अनुसन्धान गर्थ्यो अनि त्यो अनुसन्धान गर्ने त्यसपछि त्यहाँदेखि त्यसको निर्णय गर्ने काम विशेष प्रहरी विभाग विशेषज्ञहरूले गर्थ्यो। अहिले त्यो अख्तियारले गरेका काम मोटामोटी रूपमा भन्दा त्योभन्दा माथि उठ्न सकेन अख्तियार। किनभने हेर्नुहोस्, म त सधैँ भन्छु अख्तियारलाई अहिले जति अधिकार छ त्यो अधिकार मात्रै राम्रोसँग सदुपयोग गर्यो अख्तियारले भने धेरै कुरा कन्ट्रोल हुन पनि सक्थ्यो। तर उसले राजनीतिक गन्ध भएको संरक्षण भएको कुनै ठाउँ छ भन्ने उसले त्यो सुँगेर थाहा पाउँछ र त्यहाँ उसले हस्तक्षेपकारी भूमिका निर्वाह नै गर्दैन। समस्या यो हो क्या। अनि अब अहिले कस्तो भइदियो भन्नुहुन्छ भने पहिला म चाहिँ नि तपाईँको थाहा पाउँदाखेरिमा ओहो त्यो सरकारी कोषको पैसा, शिवस्व राजस्वको पैसा चाहिँ कहीँ कतैतिर पनि अनधिकृत पाप लाग्छ भन्थे। भनेको तपाईँले अहिले पछिल्लो समय जो भन्नुभयो, पछिल्लो समय चलन चल्तीको भाषा ठुला माछा भनेर भनियो। तत्कालीन उप प्रधानमन्त्रीसम्मका व्यक्तिहरूले समेतलाई हाल्यो, मुद्दा हाल्यो। त्यसको मतलब त्यो सत्तामा भइदिएको भए, सत्ताको नजिक भइदिएको भए त्यो आँट चाहिँ अख्तियारले गर्न सक्दैन? होइन, सक्दैन थियो। त्यो सक्ने कुरै हुँदैन थियो। त्यो सक्ने कुरै हुँदैन थियो। अब मैले भन्छु नि, जहिले पनि म भन्छु हेर्नुहोस्, अख्तियारले अब अहिले त एउटा ऐन संशोधन हुन लागेको छ अरे, यहाँ चाहिँ नीतिगत भ्रष्टाचार के हो, नीतिगत भ्रष्टाचार भन्ने कुरा अहिलेसम्म परिभाषित नभएर, परिभाषित गराउन नसकेर अख्तियारले काम गरिरहेको छ। सरकारलाई पनि त्यसको कुनै किसिमको त्यो नीतिगत, क्याबिनेटले जे निर्णय गर्छ त्यो नीतिगत निर्णय हो, त्यसमा चाहिँ नि सरकारले हस्तक्षेप गर्न मिल्दैन भनिदिएको छ। त्यसैमा हल्लिएर आएको थियो। अलिकति हिजोको सङ्केत एउटा कहीँ कतै परिवर्तन हुन्छ कि भन्ने अलिकति कहीँ न कहीँ त फेरि बाँच्नु पऱ्यो नि त, कहीँ न कहीँ त। त्यो भनेको निजी क्षेत्रलाई पनि अनुसन्धान। अब यो कुरा चाहिँ तपाईँलाई म फेरि भन्छु, यो त फेरि छुट्टै छलफलको विषय छ। हेर्नुहोस्, यो हजुर अख्तियारले आफ्नोले अहिले पाएको जिम्मेवारी कति सही तरिकाले निर्वाह गर्यो त्यसको मूल्याङ्कन हुनु पर्दैन? त्यो मूल्याङ्कन नगरिकन अधिकार मात्रै दिने, बोकालाई कुबुन्डो खा भनेर तपाईँले दिनु हो भने त्यो बोकोले कुबुन्डो खान सक्छ? मैले त्यसरी संवैधानिक निकायलाई मैले त्यसरी अपमान गर्न खोजेँ होइन, खालि भारी बोकाएर मलाई अधिकार भएन, मलाई अझ भारी देऊ, ढाड कुप्रिसक्यो, अझै अधिकार देऊ भनेर अख्तियारले अधिकार माग्ने, सरकारले अधिकार दिने। अहिलेसम्म कुनै राजनीतिक दलहरूले बसेर अख्तियारले गरेको काम कारबाहीलाई लिएर उसको मूल्याङ्कन कहीँ कुनै ठाउँमा बसेर भयो? सरकारको मन्त्री परिषदको कार्यालयले अख्तियारको चाहिँ नि मान्छेलाई अधिकार दिनु पर्यो होला भनेर तपाईँको चाहिँ नि त्यो सोच्यो होला, उसले विधेयक बनायो होला, त्यहाँ ल्यायो होला, त्यो एउटा कुरा हो। तर यो त डेमोक्रेसी यदि हो भने के अख्तियारलाई यति अधिकार दिँदा के फरक पर्छ? यो चाहिँ देशका बुद्धिजीवी, भ्रष्टाचार विरोधीहरू सारा जो चाहिँ छन्, सुशासनको पक्षधर भन्ने, ती सबको ओपिनियन चाहियो सरकारलाई। किनभने जनताको आडबलमा सरकार टिकेको छ भने यस्ता महत्त्वपूर्ण कुरामा ल 2 महिनाभित्र चाहिँ यसमा चाहिँ सारा छलफल गरेर होइन एउटा छलफल गरियो भनेदेखि त्यसका राम्रा कुराहरू हामी चाहिँ समेटेर हामी चाहिँ कानुन बनाउँछौँ भनेर सरकारले भन्न सक्दैन। म भन्छु कुनै किसिमको हेर्नुहोस्, साँच्चीकै कूटनीतिक रूपमा असर पर्ने कुरा र रक्षासित सम्बन्धित कुरामा बाहेक सरकारले कानुन बनाउँदा
व्यापक रूपमा त्यसका एउटा अवधारणा पत्र तयार गरेर जनतामा फ्लोट गरिदिनुपर्छ। जनता छलफल गरौँ न त्यसमा, होइन 1 महिना 2 महिना ढिला चाहिँ ऐनमा आएर केही फरक पर्दैन। जुन नाइ नहुने नगरी नहुने अहिले गरेन भने आकाशै पल्टिने छ भने त सरकारले यी सबै कुरा गर्न सक्दैन, गर भन्नु पनि हुँदैन। होइन भने यस्ता कुराहरूमा तपाईँको चाहिँ नि जनस्तरमा तपाईँको छलफल गराउनु पर्दैन। त्यसको मतलब त्यसबाट त सरकारलाई फाइदा हुन्थ्यो नि त। तर अब के हुन्छ भने सरकार एउटा कुन ठाउँमा डिजाइन हुन्छ, कसको स्वार्थमा डिजाइन हुन्छ, त्यो स्वार्थमा डिजाइन त्यो गरेको डिजाइनलाई मन्त्रालयमा मन्त्री परिषद सचिवालयमा पुर्याइन्छ र त्यसपछि उनका हितका निमित्त कानुन संशोधन भएर आउँछ। अब यो पनि तपाईँको अब सरकारले तपाईँको चाहिँ के छ भने अब डिटेल आइसकेका छैन। डिटेल नआउँदैमा धेरै कुरा बोल्दाखेरि समग्रमा बुझ्दाखेरि अख्तियारलाई अहिले जति भारी छ त्यही छ, योभन्दा बढी भारी भएको अख्तियारको सित जनशक्ति कति ट्रेन्ड जनशक्तिहरू छन्, त्यसको औकात कति छ, त्यसको चाहिँ त्यसले गरेको अहिलेसम्मको कामको चाहिँ परिसर कति भएको छ, होइन यो सबै कुरा नहेरिकन अधिकारमाथि अधिकार दिँदाखेरिका अवस्थामा त तपाईँको त्यसले त गरिरहेको काम पनि गर्न सक्दैन नि त। उसले दिनुपर्ने प्राथमिकता त के भइन्छ भने भोलि कसैको इसारामा तपाईँको चाहिँ कुनै कम्पनी पब्लिक कम्पनी भने पनि भनेको छ अहिले त्यसै रिसिरहेको छ कुनै नेतालाई, त्यसलाई गर अनुसन्धान भनिदियो भने त उसले त्यो यो महत्त्वपूर्ण कुराहरू छोडेर त्यतातिर उसले भने इसारामा गर्न थाल्छ। अब कसैको इसारामा प्रत्यक्ष वा परोक्ष अख्तियारले काम गर्न थाल्यो भने त्यसको स्वतन्त्रता, त्यसको तपाईँको संवैधानिक तपाईँको चाहिँ मान्यता कहाँ पुग्छ? यस एङ्गलबाट हेर्नुहोस् एउटा कुरा के सोच्नुपर्छ भने म देशमा धेरै अहिले राजा त्यो पञ्चायतको अवस्थामा धेरै ट्यालेन्ट मान्छेहरू किन देखिया थिए भने ब्युरोक्रेसीमाथि असाध्यै विश्वास गर्थे राजाले। पोलिटिसियनहरू त त्यो राजाले जे भन्यो त्यही कुरा गर्ने हुन् र त्यो ब्युरोक्राटहरूको कारणबाट त्यो व्यवस्था ब्युरोक्राटलाई राजाले तपाईँको चाहिँ प्रोटेक्सन दिएको थियो, डर थियो, त्यहाँ धर्म थियो, त्यहाँ धर्म भने फेरि टिका लाउने धर्म भने कर्तव्य भने डर पनि थियो, धर्म पनि थियो। अनि त्यसले गर्दा कर्मचारीहरू सदाचारी थिए र ती कर्मचारीहरूको बलले परोक्ष रूपमा भन्नुपर्दा पञ्चायती व्यवस्था 30 वर्षसम्म चल्या हो। जस्तै भन्नु न कुलशेखर शर्माको नाउँ लिन्छन्, डाक्टर भेगपाल थापाको नाउँ लिन्छन्, यदुनाथ खनालको नाम लिन्छन्। खोइ अब अहिले ती भन्दा धेरै पढे लेखेका र धेरै विद्वान मान्छेहरू अहिले मुलुकमा छन्, प्रशासनमा पनि होलान्। तर हामीले यस्तो संस्कृतिको विकास गर्यौं कि त्यस्ता विद्वान मानिसहरूलाई पनि टिक्नको निमित्त राजनीतिक दल र राजनीतिक नेतृत्व गर्ने नेताहरूको तपाईँको झोला नबोगिकन उनले चाहिँ तपाईँको धर पाएनन् र उनीहरू सबै डिमोरलाइज हो। पढेर कहाँबाट एक्सपोर्टबाट आएका झलबाट पढेर आएका छन्, कस्ता ठाउँबाट पढेर आएका छन्, कति राम्रा सिपालु मान्छेहरू छन्। तर राजनीतिज्ञको जुगा नचलिकन उनले तपाईँको चाहिँ उनको चाहिँ उनले कुनै काम गर्न सक्दैनन् भनेपछि भुत्ते बनाएर यो देशका बुद्धिजीवीहरूलाई, यो देशका चाहिँ स्कलरहरूलाई तपाईँको चाहिँ यो अहिलेको सरकारले राखिदिएको छ। यो सरकारले मात्रै होइन, यो यसका कुराहरू 46-47 साल पछि पनि बाट सुरु भएको हो। यसलाई मात्रै दोष दिँदाखेरि पापै लाग्छ, होइन? त्यसकारणले मैले भन्नु अब त्यो चरम चुलीमा पुग्यो क्या। मैले अहिलेको यो सरकार आएपछि त त्यो चरम चुलीमा पुग्यो र प्रशासन पनि लथालिङ्ग भयो। कसले भने कसले टेर्नी, उसले टेर्ने कुरा उसको मालिक को छ, उसलाई पर्दाखेरिको अवस्था प्रोटेक्सन गरिदिने को छ, त्यसले भने टेरे पुग्यो। त्यो प्रशासनको चेन अफ कमान्ड हुन्छ नि, सब टुटिसक्यो। अब संवैधानिक अङ्गहरूको तपाईँले प्रश्न उठाइहाल्नुभयो, विश्वास गर्न सक्ने ठाउँ छैन भनेर भन्नुभयो। सरकारको अब समग्रमा सरकारको भूमिका पनि कुरा उठाइहाल्नुभयो। अहिले धेरैले विश्वास गरेको र त्यति आलोचित नभएको एउटा संस्था भनेको नेपाल आर्मी थियो। नेपाल आर्मीलाई पनि पछिल्लो पटक औषधि खरिद प्रकरणले विवादित बनायो। विश्वास कसलाई कहाँ गर्ने त? अब होइन, विश्वास त धेरै निराश हुनुपर्ने अवस्था आइसक्यो। मैले तपाईँलाई अघि नै भने मलाई त विश्वास थियो 20 वर्षदेखि 35 वर्षको केटाहरूमाथि विश्वास छ युवा। किनभने देश त अब उनीहरूको हो नि त। प्रधानमन्त्री केपी शर्मा ओलीको 100 वर्ष बाँच्नुहोस्, मेरो शुभकामना छ। तर पनि त दिन त ढल्किसक्यो नि, दिन ढल्केन। मैले उहाँलाई अविश्वास गरेर केही हुँदैन भन्ने कुरा त मैले गरि। त्योभन्दा पछिका नेताहरूलाई तपाईँले हेर्नु, उहाँकै पछि लागेर नेता भएका नेताहरू छन्। काङ्ग्रेसमा हेर्नुहोस्, तपाईँको कतैतिर तपाईँको यङ मान्छेहरू जो छन् केही छन्, तिनले टाउको उठाउने शक्ति छ र तिनले विद्रोह गरे आफ्नै पार्टीबाट आफू स्थापित गरायो भने भन्न सकिँदैन।
त्यो नेपाल कम्युनिस्ट पार्टी पनि त्यस्ता युवाहरू होलान् होइन होइन भने त यी अहिलेका नेताहरूबाट चाहिँ कहीँ कतै गर्न सक्दैन। आशाका किरण भनेका ती चाहिँ 20 देखि 35 वर्षका जसलाई प्रत्यक्ष राजनीतिक लाभसित कुनै सम्बन्ध सरकार छैन, ती कसैको मलाई लाग्छ ती कसैका उक्साहटमा पनि पक्कै आयो। किन यत्रो कोभिड आयो, यस्तो ठाउँमा नि भ्रष्टाचार भएको देखेको हो, कोठाभित्र थुनिया छन्, अब त बस्नै सकिएन, सहनै सकिएन भने सडकमा आए। अब ती सडकमा आउन थालिसकेपछिको अवस्थामा भोलिको दिनमा के हुन्छ त विश्वास फेरि गर्नु पर्यो हामीले। त्यस्तै मान्छेलाई, यङ मान्छेलाई विश्वास गर्नु। म जस्तो 73 वर्ष भएको मान्छेले पनि विश्वास मेरो समकक्षलाई म गर्दिनँ, मभन्दा 2-4 वर्ष कम उमेरका लागि म गर्दिनँ। कसले गर्दा त्यो यङ किन देश त उनीहरूको हो। अब भोलि भावी नेपाल कसै गयो भने त्यही अहिलेका 20 देखि 35 वर्षका युवाहरूमा थियो। तिनीहरूले चाहिँ जे गर्छन्, तिनीहरूले जताबाट देशलाई लाने कोसिस गर्छन्। अब त्यतैतिर देश जान्छ र जानु पनि पर्छ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। प्रधानमन्त्रीका सल्लाहकारहरूको भूमिकामाथि पनि प्रश्न उठ्यो। हस्ताक्षर गर्ने कामसम्मका कामहरू चाहिँ जिम्मेवारी सल्लाहकारलाई दिइन्छ भन्नु, कति अधिकार दिने कति नदिने भन्ने त त्यो नियन्त्रण गर्ने सल्लाह अधिकार भनेको सल्लाहकार भन्न साथ त्यसका अधिकारको तपाईँ कुरै नगर्नुहोस्। सल्लाह दिने हो होइन। के छ भने सल्लाहकारमाथि तपाईँको चाहिँ नि कसैले फलानाका सल्लाहले मैले यस्तो काम गरेँ भनेर कसैले भन्नु मिल्दैन। सल्लाह भने सल्लाह नै हो। सल्लाह दिनेले दिएको सल्लाह लिनेले लिन नै सक्छ, नलिन नै सक्छ। तर अब जे कुरा सल्लाहकारलाई कार्यकारी अधिकार प्रयोग गर्ने अधिकार दियो नि, त्यो जस्तो हाँसो उठ्दो कुरो जहाँ जोसुकै होस्। अहिले त आज प्रधानमन्त्रीको कार्यालयमा पनि राजनीतिक सल्लाहकार छन्, उनले डिक्टेट गरिरहेछन् भन्ने कुरा जताततै आइरहेको छ। कागज नपाइएला व्यवहार त्यही भएको छ। अब यहाँ त स्वास्थ्य मन्त्रालयमा त कागजमै त्यो छ अरे भन्ने कुरो आयो भनेपछि सल्लाहकार र कर्मचारीमा अन्तर के भयो त? अब मैले तपाईँलाई फेरि भन्छु, म सल्लाहकारले दिने सल्लाह हो। सल्लाह मान्न पनि सक्छ, नमान्न पनि सक्छ। उसको विज्ञताको सल्लाह लिने काम, त्यसलाई मूल्याङ्कन गर्ने काम मन्त्रीको हो। सल्लाहकार राख्यो भन्दैमा सल्लाहकारले भनेको कुरा मान्नुपर्छ भन्ने पनि छैन। उसले भनेको कुरा गल्ती नै हुन्छ भन्ने पनि, त्यो छुट्याउने काम त फेरि राजनीतिक नेतृत्वमा मन्त्रीकै हो। त्यस कारण म अन्त्यमा भन्छु कि सल्लाहकारलाई अब सत्ताको दुरुपयोग कसरी भएको रहेछ भन्ने कुरा यसैको यो उदाहरण हो क्या। त्यस कारण सरकारले स्टेपमा सत्ताको दुरुपयोग गरिरहेछ। यसरी दुरुपयोग गर्न हुँदैन। राष्ट्रप्रति बेइमानी हो त्यो। फेरि पनि अन्त्यमा अब अहिले यो कोरोना रोकथाम तथा उपचार कोषमा झन्डै 2 खर्ब रुपियाँ जति जम्मा सङ्कलन भइसकेको रहेछ। तपाईँले विश्वास गरेको त्यो 20 देखि 35 वर्षको पुस्ताले उठाइरहेको कुरा पनि यही हो कि त्यो रकम अब पारदर्शी रूपमा आउला? होइन, तपाईँले यो व्यवस्थालाई प्रजातान्त्रिक व्यवस्था भन्नुहुन्छ भने प्रत्येक कुरा मैले फेरि भन्छु, कूटनीति र रक्षासँग सम्बन्धित कुरा बाहेक सम्पूर्ण कुरा पारदर्शी हुनैपर्छ। पारदर्शी हुँदैन भने यो डेमोक्रेटिक कन्ट्री, यो डेमोक्रेटिक सिस्टम होइन, यो प्रजातान्त्रिक व्यवस्था। अहिले प्रजातान्त्रिक व्यवस्थामा 2टा कुरा अपरिहार्य छ। त्यो भनेको एउटा खुला समाज र एउटा पारदर्शिता। यो 2टालाई तपाईँको जोगाएर त्यसको तपाईँको आधारमा तपाईँले काम गर्न थाक्नुभयो भनेदेखि अनि भ्रष्टाचार पनि न्यूनीकरण हुन्छ, सुशासन पनि हुन्छ। तपाईँ खुला समाजलाई तपाईँको पनि बन्द गर्नुभयो। जस्तै अहिले मिडियालाई तपाईँले सरकारले बन्द गर्ने कोसिस गर्यो, नियन्त्रण गर्ने कोसिस गर्यो भने त्यो पनि डेमोक्रेसी भएन। अर्को कुरा, सरकारले गर्ने हर गतिविधि बन्द कोठामा बाहिर बसेको चाहिँ कुनै भेस्टेड इन्ट्रेस्टले तयार गरिदिएको फाइलमा सही गरेर बन्द कोठामा गर्ने काम पनि डेमोक्रेसी होइन। अर्थात् पारदर्शिताको सिद्धान्तलाई अक्षरशः पालना जबसम्म गरिँदैन तबसम्म यो व्यवस्थालाई हामीले प्रजातान्त्रिक व्यवस्था भन्न पनि अब नहुने अवस्था आइपुगेका छौँ। हजुर, हुन्छ। स्टुडियोसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि आफ्नो लागेको कुरा भन्ने मौका दिनुभयो र त्यस कारण तपाईँहरूलाई धन्यवाद। धेरै उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एवं ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष श्री हरि अर्याल। उहाँसँग हामीले सरकारको सुशासन, पछिल्लो समय सरकार किन सुशासन कायम गर्न सकिरहेको छैन, कमी कमजोरीहरू के भए, अब के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि फेरि नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।